Hello everyone, I'm Sailesh Chamling, Assistant Teacher, St. Micheals HS School, Darjeeling. आज हामी फिजिक्सबाट एउटा टपिक लिएर केही बुझ्नेछौँ। त्यो टपिक चाहिँ के हो भन्दा यहाँ हामीले बोर्डमा देख्छौँ, द्याट इज रिफ्र्याक्सन अफ लाइट। आज यसलाई यो टपिकलाई चाहिँ ध्यानमा दिएर चाहिँ केही कुरो सिक्नेछौँ र विल ट्राई टु अन्डरस्ट्यान्ड है के चाहिँ हो रिफ्र्याक्सन अफ लाइट है। र रिफ्र्याक्सन अफ लाइट हामीले बुझ्नुभन्दा पहिला यसलाई अगाडि अलिकति स्टडी गर्नुभन्दा पहिला चाहिँ एक दुईवटा फेनोमेनन्सहरू म यहाँ डिस्कस गर्न चाहन्छु। र हामीले जुन चाहिँ कुरो चाहिँ हाम्रो डेली एक्टिभिटीमा डेली लाइफमा हामीले अब्जर्भ गरिरहेको हुन्छ, समटाइम्स हामी त्यसलाई त्यतिकै छोडिदिन्छ अथवा त्यसलाई हामीले के कारणले भएको त्यो बुझ्न हामी इग्नोर गर्छ अथवा त्यो हाम्रो स्टडीदेखि बाहिर पनि भएको कारणले गर्दा त्यसलाई हामी बुझ्दैन। तर हामीले कुनै पनि नेचुरल फेनोमेना होस् अथवा कुनै पनि फेनोमेना हाम्रो नेचुरली हामीले जुन चाहिँ इभेन्ट्सलाई हामीले अब्जर्भ गर्छ बुझ्छ, त्यसलाई साइन्टिफिकली हेर्दा चाहिँ त्यसको एक्सप्लेनेसन हामी पाउँछौँ। फर इक्जाम्पल एउटा कुरा म यहाँ डिस्कस गर्न मन लाग्यो, हामी पानीमा जब उब्छ है, पानीमा उब्दाखेरि स्विमिङ पुलतिर उब्दाखेरि जहाँ घोडा घोडा पानी छ त्यहाँसम्म हामी जब उब्छौँ खोलातिर, त्यति बेला मान्छेलाई पुर्को देख्छ है। पानी मुनिको जुन चाहिँ हाइट हामी खुट्टाको देख्छ अथवा कुनै अब्जेक्टको, त्यसलाई हामी के देख्छ, छोटो देख्छ। हामीले राति जब स्टार्सहरू हेर्छ अथवा राति एक भित्तादेखि अर्को भित्ता जब हामीले हेर्छ अब्जर्भ गर्छ, त्यति बेला क्लाउडी कुनै पनि प्रकारको मिस्ट अथवा क्लाउड अथवा फगहरू छैन भने हामीले के देख्छ, लाइट्सहरू चाहिँ अन एन्ड अफ ट्विङ्कल गरेको देख्छ है। यो कुरा भयो। र हामीले अझै एक दुईवटा अब्जर्भेसन गरेका छौँ भने एउटा कोइन चाहिँ हामीले पानीमा खाली भाँडामा राखिदियो, एउटा टम्बलरमा राखिदियो, सच एज हाम्रो सानो कप छ, र हामीले त्यो कपलाई एउटा सर्टन एङ्गल बनाएर चाहिँ हेऱ्यो भने त्यसलाई देखिँदैन, त्यो कोइनलाई चाहिँ देखिन्छ। तर जब हामीले पानी हाल्छ त्यसमा, पानी बिस्तारै भर्दै जाँदाखेरि हामी त्यही एङ्गलमा हुन्छौँ तर पनि हामीले त्यसलाई देख्न सक्छौँ त्यो कोइनलाई है। सो यसले एज इफ के हुँदैछ भन्दाखेरि त्यो पानी हाल्दाखेरि चाहिँ कोइन लिफ्ट भएको जस्तो देखिँदैछ। र यस्तै कतिवटा फिनोमेनन्सहरू छ जुन चाहिँ कुरोहरू चाहिँ यो रिफ्र्याक्सन अफ लाइटले एक्सप्लेन गर्छ हगि। र यही कुराहरू चाहिँ आज हामी डिस्कस गर्नेछौँ। सो फर्स्ट अफ अल हामीले के हेर्छौँ, रिफ्र्याक्सन अफ लाइटलाई बुझ्ने कोसिस गर्छौँ है। वाट इज रिफ्र्याक्सन अफ लाइट? सो वी विल डु इट विथ अ सिम्पल डायग्राम। Suppose there is a ray of light, okay, this is the direction of light, र this is a ray of it, र यसको डिरेक्सन चाहिँ योदेखि यो छ। नाउ यो त सिधा जान्छ एज हामीलाई अर्लियर क्लासेसमा जुनियर क्लासेसमा अप टु क्लास 10 हामीलाई थाहा भएकै कुरा हो कि लाइट विल अलवेज ट्राभल अन अ स्ट्रेट लाइन। तर यदि लाइट एउटा मिडियमदेखि अर्को मिडियममा जाँदैछ, दिस इज मिडियम नम्बर 1 एन्ड दिस इज मिडियम नम्बर 2, यस्तो मिडियममा जाँदाखेरि चाहिँ दिस इज द ड्युरेक्सन अफ रे अफ लाइट इन एब्सेन्स अफ अर दिस इज ड्युरेक्सन अफ रे अफ लाइट इन एनी वान मिडियम। यो मिडियम दुईटा एउटै छ। नाउ सेम लाइट कन्टिन्युज इट्स मोसन र यो यहाँ पुग्यो अरे, ओके, इट कन्टिन्युज टु मुभ अन अ स्ट्रेट लाइन। तर यहाँनिर चाहिँ के छ, एउटा सानो हामीसित सिचुएसन छ के भन्दाखेरि यसले चाहिँ एउटा मिडियमदेखि अब यो मिडियममा ट्राभल हुनु छोड्यो र अर्को मिडियममा पसिगयो है। सो द्याट इज द केस, यो सिचुएसन हुँदैछ। सो यति बेला चाहिँ के हुन्छ, ओके, अब्जर्भेसनले यो भन्छ कि इट विल चेन्ज इट्स डाइरेक्सन, ओके। सो यो दिशापट्टि जानुपर्ने हो, यो द्याट इज द प्रोजेक्टेड पाथ। यसको प्रोजेक्टेड पाथ चाहिँ यो यतापट्टि जानुपर्ने इन एब्सेन्स अफ द मिडियम है। एउटै मिडियममा हुने यसरी जान्छ, तर यहाँनिर मिडियम चेन्ज हुँदैछ र यसले आफ्नो बाटो चेन्ज गर्छ, दिशा चेन्ज गर्छ के, यो यसरी जाँदैन। ओके, प्रोबेबल
डिरेक्सन यसको यो हुनसक्छ, यसको डिरेक्सन यहाँदेखि अर्को भयो। दो यसले आफ्नो बाटो त चेन्ज गर्यो, दिशा चेन्ज गर्यो, यो यतापट्टि थियो, अब यसको दिशा यस्तो भयो है। सो यहाँ कतिमा यसले कति एङ्गलले यसले आफ्नो दिशा चेन्ज गर्यो यो हामीले यहाँबाट नाप्न सक्छ, देखिन्छ पनि। ओके, यो एउटा दिशा यसरी यतापट्टि मुभ हुनसक्छ, और यसले आफ्नो डाइरेक्सनलाई यसरी चेन्ज गर्न सक्छ, और यसले आफ्नो डिरेक्सनलाई यसरी चेन्ज गर्न सक्छ। आइदर वेज यो यता जान सक्छ और यो यता जान सक्छ। राइट, नाउ यो यता जानु कति बेला यता जान्छ र यो कति बेला यता आउँछ, यसको पनि सिचुएसन छ, यसको पनि केसेस छ। हामीले यो कुरालाई बादमा और एज वी मुभ अन हामी यो कुरालाई बुझ्छौँ र हेर्छौँ। एनिवेज हामीले फर सिम्प्लिसिटी अब चाहिँ के गर्दैछ, यो चाहिँ यतापट्टि गयो अरे। ओके, जस्ट वी टेक इट फर ग्रान्टेड है, हामीले मानिलियो है यो चाहिँ यतै मुभ भयो अरे नि त। दो यता पनि मुभ हुन्थ्यो, तर हाम्रो उयसको लागि चाहिँ यो यता मुभ भयो अरे फर द टाइम बिङ। अब यो यता मुभ भयो, यसले कति दिशा चेन्ज गर्यो, यता जाँदै थियो, यता दिशा चेन्ज गर्यो होइन। सो यो चाहिँ के कारणले भयो और कसरी भयो, यसको कुन चाहिँ सिचुएसनमा भयो भन्दाखेरि यो यति बेला भयो जब चाहिँ रे अफ लाइट एउटा मिडियममा जाँदै थियो र यसले अचानक त्यो मिडियम छोडेर अर्को नयाँ मिडियममा ट्राभल गर्नु थाल्यो। ओके, अब यो पनि बुझ्नु जरुरी छ कि हामीले मिडियम भन्नाले के भयो, लाइट ट्राभल गर्दै गरेको मिडियम है। लाइट अलवेज ट्राभल इन अ ट्रान्सपरेन्ट मिडियम होइन, लाइट अलवेज ट्राभल इन अ ट्रान्सपरेन्ट मिडियम, ओपेक हुनु भएन। द्याट मिन्स लाइट क्यान ट्राभल थ्रु एयर है, इट इज अल्सो वान अफ द ट्रान्सपरेन्ट मिडियम। इट क्यान ट्राभल थ्रु वाटर, इट क्यान अल्सो ट्राभल थ्रु glycerine, it can travel through turpentine oil, it can travel through various liquids which are opaque. Okay, so एउटा मिडियमदेखि अर्को मिडियम जाँदाखेरि चाहिँ यसले आफ्नो दिशा चेन्ज गर्यो। सो फर्स्ट अफ अल वी विल लुक एट द डेफिनेसन। ओके, रिफ्र्याक्सन भनेको चाहिँ के हो भन्दाखेरि रिफ्र्याक्सन रेफर्स टु द change in direction of its motion। भनौँ कतापट्टि जाँदै थियो, when it travels from one to another medium. So refraction is a phenomena, or it is such a situation where a light will change its direction when it travels from one medium to another medium. Okay, so here हामीले बुझ्नु पर्यो कि लाइट ट्राभल हुन्छ। सो एउटा मिडियम र अरू दुवैवटा मिडियम 1 र मिडियम 2 नै के हुनु पर्यो, ट्रान्सपेरेन्ट हुनु पर्यो। ओके, वेयर लाइट क्यान ट्राभल। नाउ लाइटको लागि यो मिडियम बेग्लै र यो मिडियम बेग्लै हो भनेर हामीले बुझ्नु पर्यो। ओके, नाउ हामीले यो कुरा बुझिसकेपछि, यसको डेफिनेसन आइसकेपछि चाहिँ अब हामीले यसको यो जुन चाहिँ फेनोमेना, एउटा नेचुरल फेनोमेना हुँदैछ, रे अफ लाइट विल बेन्ड आइदर वेज, यता हुनसक्छ और यता हुनसक्छ, as it moves from one to another medium, as it enters from one to another medium which is different for light है। यो केसेसमा चाहिँ लाइटले यो कन्डिसनलाई चाहिँ हामी के भन्छ, रिफ्र्याक्सन अफ लाइट भन्छ। ओके, सो हामीले अब रिफ्र्याक्सन अफ लाइटको दुईवटा और लज हामी पढ्छ, जुन चाहिँ लले चाहिँ यो लाइटले रिफ्र्याक्ट हुँदाखेरि चाहिँ फलो गर्ने और यसले त्यो कुराहरूलाई मानेर चाहिँ रिफ्र्याक्सन हुने हो। ओके, सो हामीले लज अफ रिफ्र्याक्सन पढ्छ। सो लज अफ रिफ्र्याक्सन। ओके, नाउ हामीलाई दुईवटा ल छ द्याट गाइड्स द रिफ्र्याक्सन अफ लाइट। जब जब रिफ्र्याक्सन हुन्छ यो लजहरू लाइटले फलो गरेको हुन्छ। त्यो के भन्छ, इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे एन्ड नर्मल एट द पोइन्ट अफ इन्सिडेन्स, अल अफ देम लाई अन द सेम प्लेन।
And number 2, the ratio of sine of the angle of incidence and sine of the angle of refraction is always a constant for a given pair of media and for particular color of light that is being used. So मैले यहाँ निर एउटा रे डायग्राम बनाएको छु medium 1 देखि medium 2 लाइट यताबाट जान्छ र यहाँबाट निक्लिँदैछ. नाउ जब यो रे अफ लाइट यहाँदेखि यहाँ जान्छ यसको नाम दिदैछु a देखि पोइन्ट o मा ठोकियो o और हामीले यहाँ एउटा नाम पनि दिदैछ xy. xy चाहिँ is a surface that separates medium 1 with medium 2. So यो पोइन्टमा गएर ठोकिँदैछ. So यो पोइन्ट इज द पोइन्ट अफ इन्सिडेन्स भयो o. ओके र o देखि यो दिशामा जाँदैछ, यता जानुपर्ने हो. ओके यो दिशामा जाँदैछ. दिस इज b. So ob is the refracted ray and ao is the incident ray. नाउ यो पोइन्टमा चाहिँ ओके यो पोइन्टमा चाहिँ हामीले एउटा इमेजिनेरी हामीले एउटा लाइन कोर्छ. ओके त्यो लाइन यस्तो प्रकारले कोर्छ कि यो सर्फेससित चाहिँ यो 90 डिग्रीमा आओस्. सो एट पोइन्ट o वी ड्र अ लाइन विच इज परपेन्डिकुलर टु x एन्ड y. यसलाई चाहिँ के भन्छ हामी नर्मल भन्छ. दिस इज नर्मल. सो on is normal at point O. Similarly यसलाई कन्टिन्यू गरे रे अर्को सर्फेसमा जाँदा O र n dash यो भयो रे हैन. सो O n dash is also यो स्ट्रेट लाइन हो भने त दिस विल अल्सो बी परपेन्डिकुलर टु xy. सो यो पनि O n dash पनि नर्मलै भयो. त्यसो भए NO n dash ओके NO n dash चाहिँ हाम्रो के भयो नर्मल भयो एट द पोइन्ट अफ इन्सिडेन्स यो पोइन्टमा. ओके सो इन्सिडेन्ट रे चाहिँ तिम्रो के भयो AO भयो र रिफ्र्याक्टेड रे चाहिँ AB भयो. सपोज मानिलियो रे अफ लाइट चाहिँ यो ब्ल्याकबोर्डसितै टाँसिएर ब्ल्याकबोर्ड माथि भएर यसरी आउँदैछ भने यो इन्सिडेन्ट रे रिफ्र्याक्सन हुन्छ यसको र अलङ OB जान्छ. सो OB जुन चाहिँ रिफ्र्याक्टेड रे छ यो पनि ब्ल्याकबोर्डमै हुन्छ भनेर भनेको हो फर्स्ट लले. सच द्याट यदि हामीले पोइन्ट O मा एउटा नर्मल बनायो भने चाहिँ त्यो नर्मल पनि ब्ल्याकबोर्ड और यो व्हाइट बोर्डमै हुन्छ भनेर बुझ्छ हामी. फर्स्ट पोइन्टले त्यो भन्छ. द्याट मिन्स इन्सिडेन्ट रे रिफ्र्याक्टेड रे एन्ड नर्मल अल अफ देम lies on this plain white board. So all of them will lie on this plane, on this surface. So यो भयो फर्स्ट पोइन्ट. सेकेन्ड पोइन्टमा चाहिँ सपोज यो इन्सिडेन्ट रे छ यो है इन्सिडेन्ट रे र नर्मल छ. यसले यो बीचको एंगल एउटा छ अरे. सपोज त्यो एंगल चाहिँ कति अरे I अरे. सो दिस इज कल्ड एंगल अफ इन्सिडेन्स. सो व्हाट इज एंगल अफ इन्सिडेन्स? इट इज द एंगल बिट्विन इन्सिडेन्ट रे एन्ड नर्मल. सो एंगल अफ इन्सिडेन्स यो एंगल इन्सिडेन्स यसलाई AON is equals to this I which is angle of incidence. र रिफ्र्याक्टेड एंगल अफ रिफ्र्याक्सन के हो? एंगल अफ रिफ्र्याक्सन चाहिँ रिफ्र्याक्टेड रे र नर्मल बीचमा बनिएको एउटा एंगल हो. ओके सो दिस इज R अरे. अलराइट दिस इज R. सो एंगल BON dash is equals to angle of refraction. ओके सो हामीलाई सेकेन्ड लले के भन्छ? सेकेन्ड लले यो भन्छ कि यो एंगल अफ इन्सिडेन्स को साइन लियो. ओके र एंगल अफ रिफ्र्याक्सन को पनि साइनै लिए रे. ओके यो दुईटाको रेशियो लियो भने चाहिँ दिस इज अलवेज अ कन्स्टेन्ट हो भनेको चाहिँ अलवेज भ्यालु एउटै आउँछ भनेको. राइट एन्ड त्यो चाहिँ एउटा कन्डिसन पनि छ. यो जुन चाहिँ गिवन पेयर अफ मिडिया भनेको चाहिँ मिडियम 1 र मिडियम 2 जुन चाहिँ छ यो चाहिँ सेम हुनु पर्यो भनेर भनेको हो. र एन्ड फर पर्टिकुलर कलर अफ लाइट यो कलर अफ लाइट पनि हामीले जुन चाहिँ चलाउँदैछ त्यो पनि एउटा स्पेसिफिक कलरको लागि चाहिँ यो चाहिँ अलवेज कन्स्टेन्ट हुन्छ भनेको. राइट फर इक्जाम्पल यहाँनिर बुझ्नुको लागि हो भने यो हाम्रो सपोज यो चाहिँ एयर अरे और यो चाहिँ ग्लास अरे और यो वाटर हो. ओके medium 1 is equals to water and medium 2 is equals to glass. Okay so medium 1 र medium 2 को angle of incidence फर्स्ट चाहिँ कति अरे? angle of incidence को भ्यालुजहरु x र y र z अरे. र एंगल अफ रिफ्र्याक्सन को भ्यालु चाहिँ अल्फा बीटा र गामा अरे. अल्फा बीटा एन्ड गामा. सो दैट मीन्स
एंगल अफ इन्सिडेन्स यहाँ यस्तो छ ओके एंगल अफ रिफ्र्याक्सन यस्तो भयो नाउ यो अलिकति घट्यो अरे सो यो पनि यसरी चेन्ज हुन्छ एंगल अफ रिफ्र्याक्सन जुन चाहिँ छ यसको भ्यालु पनि यसरी यता और यता जान्छ सो एंगल अफ रिफ्र्याक्सन पनि घट्यो और बढ्यो सो यो उता गयो अझै घट्यो अरे सो यो पनि घट्नु सक्छ कि बढ्नु सक्छ ओके सो त्यस्तो हुन्छ सो त्यति बेला चाहिँ फर फर्स्ट एंगल अफ इन्सिडेन्स x यो एंगल अफ रिफ्र्याक्सन इज अल्फा र यसरी करेस्पोन्डिङली यो भ्यालुजहरु आयो अरे ओके सो यो एन्ड यो चाहिँ वाटरदेखि ग्लासमा जाँदैछ रे अफ लाइट यो चाहिँ सिम्पल एउटा मोनोक्रोमेटिक लाइट अरे नि त है अब यहाँ कलरको पनि कुरा आउँदैछ यो चाहिँ एउटा कलर अफ लाइट अरे यसलाई हामीले मानिलियो अरे यो चाहिँ येल्लो कलर अफ लाइट अरे फर येल्लो कलर चाहिँ यो छ अरे सो फर येल्लो कलरको लागि चाहिँ sin x by sin y sin x by sin alpha sin I by sin r इज इक्वल्स टु एउटा भ्यालु आयो अरे यो भ्यालु कुनै पनि कन्स्टेन्ट अरे ओके कन्स्टेन्टको भ्यालु चाहिँ k अरे अलराइट यो कन्स्टेन्टको भ्यालु वेयर k क्यान बी एनी नम्बर k इज इक्वल्स टु एनी नम्बर्स पोजिटिभ नम्बर हुन सक्छ ओके 1 or 2 or 1.1 और यस्तो कतिवटा भ्यालुजहरु हुन सक्छ नाउ यो चाहिँ फर्स्ट केसमा यति आउँदैछ ओके यसको मैले आर्बिट्रेरी भ्यालुज दिदैछु आर्बिट्रेरी भ्यालु इज 1.01 भने नाउ अब मैले के दिदैछु यसको एंगल अफ इन्सिडेन्स चेन्ज भयो x देखि कति आयो रे y मा आयो ओके सो sin y by अब यो sin y यो अलिक घटेको कारणले गर्दा यो एंगल अफ रिफ्र्याक्सन पनि यसरी नै चेन्ज हुन्छ कि घट्छ कि बढ्छ एंगल अफ रिफ्र्याक्सन तर यो लले यस्तो भन्छ कि यो भ्यालुज अफ sin r और जुन चाहिँ एंगल अफ रिफ्र्याक्सन छ यसको भ्यालु यस्तो हुन्छ कि sin I by sin r लियो भने चाहिँ फेरि त्यही कन्स्टेन्ट आउँछ दैट मीन्स कति आयो 1.01 आयो सो वी विल गेट sin I by sin बीटा इज इक्वल्स टु सेम कन्स्टेन्ट यो चाहिँ भयो 1.01 आयो अलराइट सो यसरी नै sin z by sin gamma will also give you same constant 1.01 so यसले के भन्छ भन्दाखेरि चाहिँ एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्र्याक्सनमा चाहिँ एउटा रिलेसन छ त्यो रिलेसन चाहिँ यसले दिदैछ हामीलाई हो यो लले सेकेन्ड लले दिदैछ र एंगल अफ इन्सिडेन्स घट्नु बढ्नुमा एंगल अफ रिफ्र्याक्सन पनि घट्छ बढ्छ तर यसको स्पेसिफिक भ्यालुज और एंगल अफ रिफ्र्याक्सन चाहिँ जति पनि यसको भ्यालुजमा घट्नु बढ्नु सक्दैन यसलाई चाहिँ यसले गाइड गर्छ यसको भ्यालु यस्तो प्रकारको रिफ्र्याक्सन एंगल अफ रिफ्र्याक्सन हुन्छ एंगल अफ रिफ्र्याक्सन एंगल अफ इन्सिडेन्स चेन्ज भयो रे एंगल अफ रिफ्र्याक्सन पनि यस्तो प्रकारले चेन्ज हुन्छ कि sin I by sin r चाहिँ अलवेज कन्स्टेन्ट आउँछ भनेको दैट मीन्स लाइट हैज टु ओबे दिस है लाइटले चाहिँ यो कुरा मान्नै पर्छ यो घट्यो भने यो जबरजस्ती बढ्छु भनेर हुँदैन यो घट्छु भनेर हुँदैन घट्नु बढ्नु यसको हातमा छैन यो लले भन्छ अकर्डिङली लाइटको यो एंगल अफ रिफ्र्याक्सन घट्छ और बढ्छ सो यो जुन चाहिँ सेकेन्ड स्टेटमेन्ट छ सेकेन्ड स्टेटमेन्टलाई चाहिँ हामी स्नेल्स ल भन्छ अलराइट नाउ अहिले हामीले कुरा गर्यौं फर अ गिवन पेयर अफ मिडिया ओके गिवन पेयर अफ मिडियाको लागि चाहिँ हामीले के दिदैछ sin I by sin r इज अलवेज अ कन्स्टेन्ट यो हुँदैछ अलराइट नाउ यदि मिडियम चाहिँ चेन्ज गरे अलराइट सो यो चाहिँ भयो रे कसको लागि यो सेट अफ भ्यालुज चाहिँ कसको लागि भयो रे वाटर र ग्लासको लागि वाटर देखि जब यो ग्लासमा जान्छ अलराइट अब यो पेयर अफ मिडिया चाहिँ अर्कै भयो रे ओके पेयर अफ मिडिया फर येल्लो लाइट नै भयो पेयर अफ मिडिया चाहिँ अर्कै भयो मिडियम 1 चाहिँ कति भयो रे मिडियम 1 इज स्टिल वाटर एन्ड मिडियम 2 इज नाउ वाटर को बदली चाहिँ के भयो रे और हामीले यसलाई ग्लिसरिन भयो रे ओके और टर्पेन्टाइन भने रे नंबर 2 चाहिँ के भयो रे टर्पेन्टाइन भन्दैछ अलराइट सो नाउ जब एंगल अफ इन्सिडेन्स x छ ओके जब x छ त्यति बेला एंगल अफ रिफ्र्याक्सन कति छ यहाँ त अघि त यो ग्लास र वाटर र ग्लासमा यसको कति थियो अल्फा थियो अब चाहिँ वाटर र ग्लासमा अल्फा थियो भने अब sin I by sin r is a constant
तर त्यो कन्स्टेन्ट होइन अरे अर्कै कन्स्टेन्ट आउँछ फर ए गिभन पेयर अफ मिडियाको लागि मात्रै हो सो यो दुईटा पेयर जुन चाहिँ छ डिस्कस गर्दैछ त्यो पेयरको लागि चाहिँ यो हो कन्स्टेन्ट 1.0 भने अब मिडियम चेन्ज भयो फर्स्ट मिडियम वाटर भयो सेकेन्ड मिडियम टर्पेन्टाइन मैले चेन्ज गर्नु साथ तिम्रो कन्स्टेन्टको भ्यालु अर्कै हुन्छ यो कन्स्टेन्टको भ्यालु लेट इट बी 1.0 or 1.1 let it be this one 1.1 अरे सो कन्स्टेन्ट त आयो तर मिडियम चेन्ज गरेको कारणले गर्दाखेरि तिम्रो कन्स्टेन्टको भ्यालु अर्कै आयो सो यो पेयर अफ मिडिया चेन्ज हुनु साथ sin i by sin r को भ्यालु पनि चेन्ज हुन्छ तर कन्स्टेन्ट चाहिँ कन्स्टेन्टै बस्छ इफ यु डोन्ट चेन्ज दिस नेचर अर कलर अफ लाइट सो सेम कलर अफ लाइटको स्टिल हामीले त्यही कुरालाई डिस्कस गर्दैछ सो एंगल अफ रिफ्र्याक्सनको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि अब अल्फा हुँदैन के हुन्छ अल्फा ड्याश हुन्छ अर्कै भ्यालु हुन्छ सो यो r को भ्यालु अघि अल्फा थियो भने चाहिँ अब सेकेन्ड को भ्यालु कति हुन्छ दिस विल बी नट इक्वल्स टु अल्फा दिस विल बी इक्वल टु अल्फा ड्याश यो डायग्राम चाहिँ जस्ट मैले बुझ्नको लागि बनाएको यो उता जानु सक्छ यता जानु सक्छ अकर्डिङली आज हामीले बादमा हेर्छ सो sin i by sin alpha dash is equals to or sin x by sin alpha dash is equals to k dash हुन्छ so you see sin i by sin r or sin x by sin alpha यो एउटा मिडियमको लागि डिफरेन्ट भयो दो हामीले कलर चाहिँ एउटै चलाउँदैछ त्यही कलर अफ लाइटलाई मिडियम मात्रै चेन्ज गर्दाखेरि हामीले अर्कै भ्यालु कन्स्टेन्टको पाउँछ भनेर हामी यसरी भन्छ सो यो भन्नुको मतलब चाहिँ यो बुझिन्छ कि सेम एंगल अफ इन्सिडेन्समा यो आउँदैछ र मिडियम बेग्लै छ भने यो रिफ्र्याक्सन और कति बाङ्गिन्छ एंगल है एंगल अफ रिफ्र्याक्सन को बाई हाउ मच इट विल डेभिएट यो पनि हामीलाई के गर्छ यो लले भन्छ सो डेभिएसन इज नट सेम इभन द कलर अफ लाइट यूज द सेम डेभिएसन चाहिँ सेम हुँदैन इफ यु चेन्ज द मिडियम सो यसले स्ट्रिक्टली भन्छ फर गिभन पेयर अफ मिडिया इट इज अलवेज अ कन्स्टेन्ट है तर मिडिया पेयर अफ मिडिया चेन्ज भयो भने कन्स्टेन्टको भ्यालु चेन्ज हुन्छ राइट दैट इज टु बी नोटेड एन्ड यो मिडियम पेयर अफ मिडिया सेम भयो तर हामीले कलर अफ लाइट चेन्ज गर्यो भने यो फेरि यो कन्स्टेन्टको भ्यालु पनि के हुने रहेछ is always a constant for a given pair of light and for a particular color of light so particular color of light means हामीले यहाँनिर इक्जाम्पल लेख्छ येल्लो को मैले येल्लो छोडेर अरु लिए भने चेन्ज हुने रहेछ नि त ओके सो वी विल स्टडी दैट सो त्यसमा अब हामीले हेरौं मिडियम 1 र मिडियम 2 ग्लास र वाटर अरे ओके now we are studying that okay sin i by sin r this is by Snell's law okay for we will take two different colors red light okay and we will take another violet light okay violet or blue light red light and blue light लिने and यो चाहिँ water र glass हरे same medium okay so अब हामीले हेर्दै छ फर्स्ट केसमा okay फर्स्ट केसमा रेड लाइटको लागि हामीले sin i by sin r हो सो रेड लाइट यहाँनिर आयो रेड कलर अफ लाइट यहाँ आयो र यसरी जाँदैछ यहाँबाट चाहिँ यो यसरी बङ्गियो सो बङ्गिँदाखेरि बाई हाउ मच इट हेज डेभिएटेड भन्दा बाई दिस मच इट हेज डेभिएटेड र कति एंगल अफ इन्सिडेन्स रिफ्र्याक्सन छ यसको दिस इज द एंगल अफ रिफ्र्याक्सन सो sin i by sin r इज इक्वल्स टु कन्स्टेन्ट अरे यो ओके कन्स्टेन्ट र तर कसको लागि हो पर्टिकुलर कलर रेड कलरको लागि चाहिँ दिस कन्स्टेन्टको भ्यालु चाहिँ के आयो है यसको भ्यालु चाहिँ 1. मानिलियो अब जस्ट फर इक्जाम्पल 1.21 ओके यस्तो आयो अरे जस्ट फर यो चाहिँ मैले आर्बिट्रेरी भ्यालुज मात्रै दिएको आई विल गिभ यु द रियल भ्यालुज लेटर अन सो यो ब्लू है जब म ब्लू लिन्छु त्यतिबेला ब्लू कलरको लागि चाहिँ कस्तो हुन्छ sin i सो यहाँनिर मैले यही एंगल अफ इन्सिडेन्समा रेड कलर हैन तर ब्लू लिए कीपिङ द मिडियम सेम सो फर ए गिवन पेयर अफ मिडिया okay for the same pair of media I am substituting different color so blue अघि रेड थियो अब ब्लू लिए भने यो जुन चाहिँ एंगल अफ रिफ्र्याक्सन छ यो चाहिँ चेन्ज हुन्छ राइट यो चाहिँ चेन्ज हुन्छ सो यसको भ्यालु चाहिँ अर्कै भयो रे नट r ड्याश सो हियर r र r ड्याश आर नट सेम ओके जस्ट सेम छैन भनेर चाहिँ मैले अलिकति भित्र मात्रै तान्देको सो sin i by sin r ड्याश
इज इक्वल्स टु कन्स्टेन्ट आउँछ अरे तर आर र आर ड्यास इज नट सेम हैन सो त्यही कारणले चाहिँ sin i बाइ sin r को भ्यालु यहाँ के हो भने यहाँ के हुनु सक्दैन अर्कै भ्यालु हुन्छ सो यसको भ्यालु चाहिँ यो यसको भ्यालु sin r ड्यास को भ्यालु सानो भयो भने ज्यादा हुन्छ ओके सो यसको अर्कै भ्यालु लेखिदिन्छु जस्ट फर अन्डरस्ट्यान्डिङ है नट टु टेक इट फर ग्रान्टेड 1.21 को 1.24 छ अरे सो यु क्यान सी फर डिफ्रेन्ट कलर अफ लाइट यो कन्स्टेन्टको भ्यालु विल चेन्ज यो चाहिँ हामीलाई एक्सपेरिमेन्ट अनुसार अब्जर्भेसनले हामीलाई बताउँदैछ ओके द्याट मिन्स जुन चाहिँ कन्स्टेन्ट छ स्नेल्स लले भन्छ दिस कन्स्टेन्ट sin i बाइ sin r यसको भ्यालु चाहिँ पेयर अफ मिडियाबाट डिपेन्ड गर्छ र कलर अफ लाइटमा डिपेन्ड गर्छ ओके एन्ड फाइनली एउटा कुरा बुझ्नु जरुरी छ जुन चाहिँ यो कन्स्टेन्ट छ दिस इज कल्ड दि रिफ्र्याक्टिभ इन्डेक्स है रिफ्र्याक्टिभ इन्डेक्स हो तर के यसलाई रिफ्र्याक्टिभ इन्डेक्सको पनि दुई किसिमको पाउँछ एउटा रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स एन्ड एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स सो यसमा यो कुरामा चाहिँ हामीले कुनै पनि जेनरल मिडियमको कुरा गर्दैछ नट वाटर एन्ड ग्लास कुनै पनि दुईटा मिडियम छ अरे वी डोन्ट नो वाट दे आर तर अभियसली वी मोर दिस मच द्याट दे आर नट सेम मिडियम सो सेम मिडियम होइन भने लाइटले आफ्नो दिशा चेन्ज गर्छ सो मिडियम 1 देखि मिडियम 2 मा जाँदैछ लाइट हो भने चाहिँ sin i बाइ sin r इज इक्वल्स टु रिफ्र्याक्टिभ इन्डेक्स अफ के हो भन्दाखेरि सेकेन्ड मिडियम विथ रेस्पेक्ट टु फर्स्ट मिडियम ओके सो यसलाई चाहिँ μ21 भनेर लेख्छ और यसको सिम्बल चाहिँ n पनि हो n21 भनेर पनि लेख्न सक्छ सो दिस इज यो रिफ्र्याक्टिभ इन्डेक्स अफ सेकेन्ड मिडियम विथ रेस्पेक्ट टु फर्स्ट ओके नानी हो नाउ वी विल स्टडी डेभिएसन प्रोड्युस्ड ओके कति डेभिएसन और बाई हाउ मच द लाइट हेज डिभिएटेड त्यो हामीले निकाल्ने खोज्दैछ ओके वी विल सी यो डायग्राम अनुसार नाउ लाइट स्ट्रेट पाथमा हिँड्छ ओके एन्ड वेन मिडियम चेन्ज हुन्छ त्यति बेला यो बङ्गिन्छ आइदर यता जान सक्छ किन त भने यता अब यसलाई डिरेक्सन एउटा रेफरेन्स कसैलाई मान्नु भन्दाखेरि चाहिँ हामी रेफरेन्स नर्मललाई मान्छ NO N ड्यास यो नर्मल यहाँ अरे र यसको पनि NO N ड्यास अर्को नर्मल ओके सो फर्स्ट केसमा यो सेकेन्ड केसमा यो सो वेन अ रे अफ लाइट मुभ्स फ्रम मिडियम 1 टु मिडियम 2 सच द्याट मिडियम 1 इज डेन्सर देन मिडियम 2 यदि यस्तो केस हो भने चाहिँ रे अफ लाइट चाहिँ कतापट्टि जान्छ आफ्नो बाटोदेखि उतापट्टि नर्मल छ यो नर्मलको अगेन्स्टमा नर्मलदेखि टाढो भएर जान्छ सो when a ray of light travels from denser to rarer medium then it will move away from the normal first case second case ma chai when a ray of light travels from one medium to another medium such that it enters from rarer medium to denser medium rarer देखि denser medium ma enter गर्दैछ भने यो चाहिँ नर्मल पट्टि तानिन्छ सो when a ray of light moves from rarer to denser medium it will move or it will deviate towards the normal okay now यो केसमा हेरौं यो सिधा जाने हो अलराइट यो यतापट्टि जाँदैछ सो दिस मच इज द डेभिएसन यति एंगलमा चाहिँ यो बाङ्गियो सो यसलाई डेभिएसन कसरी निकाल्नु भन्दाखेरि यो लाइन है हामीले कन्टिन्यू गर्यो भने ओके यो लाइन पाउँछ आदि चाहिँ डट यो AO हो सो यो चाहिँ यसरी जान्छ नाउ यसलाई कन्टिन्यू गरेको दिस स्ट्रेट लाइन यो भयो नर्मल सो आई र यो एंगल चाहिँ के भयो त्यसो भए आई बराबर भयो अलराइट एन्ड यो एंगल चाहिँ के छ त्यसो भए एंगल अफ रिफ्र्याक्सन आर हो ओके त्यसो हो भने चाहिँ यो चाहिँ के भयो आई मा यति घटाउनु पर्यो सो दिस इज इक्वल्स टु आई माइनस आर फर दिस केस व्हेन रे अफ लाइट मुभ्स फ्रम रेयर टु डेन्सर मिडियम एन्ड यु आर रिक्वायर्ड टु फाइन्ड एंगल अफ डेभिएसन त्यति बेला आई माइनस आर गर्दा हुन्छ र यति बेला चाहिँ दिस इज the ray of light okay after diffraction so this is the angle r this is the angle of refraction यो चाहिँ भयो तिम्रो के भयो यो चाहिँ भयो angle of incidence alright so यो भयो तिम्रो स्ट्रेट लाइन यो चाहिँ भयो तिम्रो अनदर अर्को स्ट्रेट लाइन यो चाहिँ रे अफ लाइट कन्टिन्युअसली गयो भने चाहिँ यस्तो हुन्छ सो यो एंगल र यो एंगल के भयो तिम्रो दिस इज आई यो पनि आई भयो भर्टिकली अपोजिट त्यसो भए यो चाहिँ आर भएको छ एंगल अफ रिफ्र्याक्सन सपोज यु नो दैट त्यो भ्यालु चाहिँ थाहा छ भने चाहिँ यो डेभिएसन डी भयो डेभिएसन डी चाहिँ यो ठुलो एंगलमा चाहिँ आई घटायो भने है यो ठुलो एंगलमा चाहिँ यो आई घटायो भने यो डी आउँछ सो दैट इज आर माइनस आई सो यो चाहिँ भयो फर्मुला टु क्याल्कुलेट डेभिएसन व्हेन इट मुभ्स फ्रम डेन्सर टु रेयर मिडियम ओके सो
हामीले अब यहाँनिर यसलाई डिस्कस गर्छ कज अफ रिफ्र्याक्सन अर यो बाङ्गिने अर आफ्नो दिशालाई चेन्ज गर्ने के कारणले भएको यो चाहिँ हामी बुझ्छौँ ओके व्हाट इज द कज अफ रिफ्र्याक्सन नाउ लाइट इज अ वेव हैन सो वेव को भेलोसिटी अफ लाइट इन एनी मिडियम ओके इज इक्वल्स टू इन टर्म्स अफ फ्रिक्वेन्सी एन्ड वेभलेन्थ यो भयो अरे फ्रिक्वेन्सी and यो भयो wavelength so frequency of light multiplied by its wavelength is equals to velocity of light now velocity of light is not same in all transparent medium okay velocity of light is maximum in air or in vacuum which is c that is 3 into 10 to the power 8 meter per second alright अब glass मा कति छ in glass velocity of light in glass is equals to 2 into 10 to the power 8 meter per second okay in water it is different so different media ma light ko velocity different huncha alright so यो चाहिँ के कारणले भएको भन्दाखेरि चाहिँ यो चाहिँ लाइट को यो चाहिँ मिडियम को आफ्नो प्रपर्टीले गर्दा भएको ओके यो चाहिँ भयो रे ग्लास ओके ग्लास र यो चाहिँ भयो रे स्पेस और एयर मा सो is for space or air light चाहिँ यति छ which is maximum and constant हो light को speed maximum यति नै हो र यो constant पनि हो र velocity of light same light in glass is equals to यो so यहाँनिर हामीले हेर्दै छ there is यहाँनिर velocity घट्दैछ किन घट्यो भन्दाखेरि medium change भएकोले गर्दियो so medium को चाहिँ आफ्नो एउटा यस्तो प्रपर्टी छ जसले चाहिँ लाइट को स्पिड लाई चाहिँ के गर्छ चेन्ज गराइदिन्छ त्यो चाहिँ हो त्यसको रेजिस्टेन्स जस्तो हो सो लाइट जाँदाखेरि चाहिँ लाइट एज अ होल यसरी जाँदाखेरि चाहिँ यो मिडियममा चाहिँ के भयो रे यो मिडियम ग्लासमा चाहिँ लाइट जाँदाखेरि चाहिँ पुरा अब्स्ट्रक्सन छ दैट इज यो स्पेस और फ्री स्पेस और एयर भन्दाखेरि चाहिँ यसमा ज्यादा अब्स्ट्रक्सन छ सो कुनै पनि जग्गामा ज्यादा अब्स्ट्रक्सन भयो भने कुनै पनि अब्जेक्ट को स्पिड घट्दै जान्छ सो यहाँ लाइट को स्पिड घटेको कारण चाहिँ यसको एउटा प्रपर्टी छ त्यो प्रपर्टीले गर्दामा चाहिँ के भएको लाइट को स्पिड घट्यो तर त्यही लाइट चाहिँ हावा और एयरमा हिँड्दाखेरि चाहिँ झन् ज्यादा सबभन्दा ज्यादा स्पिडमा हिँड्दै रहेछ सो यसले के बताउँछ कि सबै मिडियमको आफ्नो प्रपर्टी छ जसले गर्दामा चाहिँ लाइट आफैले चाहिँ त्यो मिडियममा जाँदाखेरि कोही बेला छिटो अनुभव हुन्छ कोही बेला छिटो कुद्छ कोही बेला ढिलो कुद्छ यो चाहिँ लाइट को लागि चाहिँ त्यो मिडियम चाहिँ कोही मिडियममा ज्यादा रुकावट हुन्छ अब्स्ट्रक्सन कोही मिडियममा चाहिँ कम्ती हुन्छ ओके एन्ड हौ त्यो कुरोलाई चाहिँ हामी के भन्छ ऑप्टिकल डेन्सिटी भन्छ ओके सो लाइट को डेन्सिटी और लाइट को लागि चाहिँ त्यो मिडियम चाहिँ डेन्स हुन्छ भनेको ओके सो ग्लास को स्पिड लाइटमा चाहिँ लाइट को स्पिड ग्लासमा यति छ मिनिमम छ र यो चाहिँ भयो लाइट को स्पिड एयरमा ओके एयरमा 3 into 10 to the power 8 सो यहाँ ज्यादा भयो सो यो चाहिँ भयो यो चाहिँ रेयर मिडियम भयो लाइट को लागि अलराइट सो फर लाइट एयर चाहिँ पातलो भयो त्यही कारण त्यो पातलो भएको रेयर भएको कारणले गर्दा यसको स्पिड ज्यादा भयो तर त्यही लाइट चाहिँ जब ग्लासमा हिँड्छ स्लो हुन्छ यसको स्पिड किन भन्दा लाइट को लागि चाहिँ त्यो मिडियम के भयो डेन्स भयो सो हियर यु सी अप्टिकली डेन्सर र अप्टिकली रेयर मिडियम को फिजिकल सिग्निफिकेन्स सो यहाँ भनेको अप्टिकली रेयर मिडियम अप्टिकली डेन्सर मिडियम हो यो चाहिँ फिजिकल डेन्सिटीको कुरा हुन्छ मास पर युनिट भोल्युम त्यस डेन्सिटी त कुनै पनि यसको रिलेटेड छैन अलराइट यो रिलेट कुनै पनि छैन सो यहाँनिर हामीले बुझ्न जरुरी छ कि वाटर को डेन्सिटी इज 1 ओके एन्ड वाटर को स्पेसिफिक ग्रेभिटी इज 1.33 र टर्पेन्टाइन को ओके टर्पेन्टाइन ओइल को स्पेसिफिक डेन्सिटी इज 0.87 र यसको स्पेसिफिक ग्रेभिटी इज 1.47 सो दैट मीन्स यदि स्पेसिफिक ग्रेभिटी स्पेसिफिक ग्रेभिटी भनेको त डेन्सिटी नै हो सो डेन्सिटी अफ वाटर इज यो डेन्सिटी अफ टर्पेन्टाइन ओइल इज यो सो यहाँनिर हामीले के बुझ्छ यो चाहिँ भयो रिफ्र्याक्टिभ इन्डेक्स अफ
एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स कुरा हुँदैछ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर यो चाहिँ 1.33 आउँदैछ सो यहाँनिर के यसको चाहिँ 1.4 छ यसको चाहिँ ज्यादा भयो सो यो चाहिँ भयो स्पेसिफिक ग्रेभिटी भनेको फिजिकल डेन्सिटी इन सिजिएस सिस्टम सो वाटरको डेन्सिटी चाहिँ है धेरै छ टर्पेन्टाइन ओइल भन्दा र पनि वाटर यो कन्स्टेन्ट जुन चाहिँ छ यो कन्स्टेन्टले चाहिँ हामीलाई उयस पनि बताउँछ त्यो मिडियम चाहिँ विथ रेस्पेक्ट टु एयर डेन्स छ कि रेयर छ लाइटको लागि भनेर बताउँछ सो फर एयर है दिस फर वाटर 1.33 इज रिफ्र्याक्टिभ इन्डेक्स हैन सो फर टर्पेन्टाइन oil with respect to air density is refractive index 1.47 so यो चाहिँ भयो लाइट को लागि यो मोर डेन्स भयो ओके यो वाटर भन्दाखेरि whereas यसको फिजिकल डेन्सिटी चाहिँ फेरि टर्पेन्टाइन ओइल को कम्ती छ ओके वाटर को चाहिँ धेरै छ सो यहाँ यसको डेन्सिटी धेरै हुँदा यो धेरै हुन्छ भन्ने कुरा चाहिँ कुनै पनि छैन लाइट को लागि चाहिँ है डेन्सिटी डेन्स चाहिँ कुन चाहिँ छ अरे टर्पेन्टाइन ओइल नै छ अल्दो यसको फिजिकल डेन्सिटी चाहिँ कम्ती छ सो फिजिकल डेन्सिटी एन्ड अप्टिकल डेन्सिटी आर टु डिफ्रेन्ट थिङ्स है यो हामीले बुझ्नु पर्यो सो अप्टिकल डेन्सिटी भनेको चाहिँ लाइटको लागि स्पिड विथ रेस्पेक्ट टु स्पिड कति कुद्छ लाइटले कति है आफ्नो भेलोसिटी घटाउँछ कि बढाउँछ त्यो अनुसारले चाहिँ लाइटले त्यो मिडियमलाई चाहिँ अप्टिकली डेन्सर अप्टिकली रेयर भनेर भन्छ है सो अप्टिकल लाइटले चाहिँ त्यो फिल गर्छ सो द्याट इज द difference okay now we will also move forward okay यो विषयमा अलिकति move forward गर्छु okay now अब हामी absolute refractive index relative refractive index त्यसको डेफिनेसन हेर्छ अनि त्यसलाई बुझ्ने कोसिस गर्छ okay this is medium 1 okay and this is medium 2 whichever is denser त्यो हामीलाई प्रब्लम छैन जस्ट हामीले स्टडी मात्रै गर्दैछ okay so this is the normal at this point and यो चाहिँ यतापट्टि गयो अरे ओके सो दिस इज आई एन्ड दिस इज आर सो बाई डेफिनेसन अफ रिफ्र्याक्टिभ इन्डेक्स साइन आई बाई साइन आर इज अलवेज अ कन्स्टेन्ट ओके यो कन्स्टेन्ट चाहिँ के अरे डिपेन्ड गर्छ ओके यो कन्स्टेन्टको भ्यालु चाहिँ डिपेन्ड गर्छ मिडियममा सो कुन चाहिँ मिडियम छ यो मिडियम चेन्ज भयो भने कन्स्टेन्ट भ्यालु पनि चेन्ज हुन्छ कलर पनि चेन्ज गर्छ सो इन दिस केस कलर चाहिँ सेम अरे ओके सो यसरी एन्टर हुँदैछ मिडियम 1 देखि मिडियम 2 सो मिडियम जेनरल मिडियम कुनै पनि हुनसक्छ सो साइन आई बाई साइन आर इज म्यू 2 बाई म्यू 1 सो यसलाई चाहिँ के भन्छ भन्दाखेरि दिस इज कल्ड रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स ओके सो व्हेन अ रे अफ लाइट ट्राभल्स फ्रम one medium to another medium then the sine of the angle of the ratio of sine of the angle of incidence to the sine of the angle of refraction is called relative refractive index okay त्यति मात्रै हैन तर अफ कुन चाहिँ रे अफ सेकेन्ड मिडियम with respect to first medium okay यो सो रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स को कुरा गर्दाखेरि चाहिँ हामीले फर्स्ट मिडियम को हिसाबमा और रेस्पेक्टमा चाहिँ सेकेन्ड मिडियम को रिफ्र्याक्टिभ इन्डेक्स निकालेको अलराइट सो यो केसमा हामीले यस्तो पनि हुन सक्छ सो सपोज यो वाटर अरे एन्ड यो ग्लास अरे सो साइन आई बाई साइन आर इज इक्वल्स टु रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर यसरी लेख्नु सक्छ नाउ जब फर्स्ट मिडियम त यो मिडियम 1 द इफ फर्स्ट मिडियम इज इक्वल्स टु एयर is first medium is equals to air and second medium is any medium कुनै पनि medium अरे medium m अरे ओके सो त्यति बेला चाहिँ हामीले है साइन एंगल अफ इन्सिडेन्स यो अरे एयरमा र अर्को मिडियममा पस्दा यो छ अरे ओके साइन आई बाई साइन आर को भ्यालु एउटा पाउँछ कन्स्टेन्ट ओके सो दिस इज रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम विथ रेस्पेक्ट टु एयर भयो राइट सो यसलाई चाहिँ हामीले के भन्छ एयर नलेखे पनि यसरी लेख्दा रिफ्र्याक्टिभ इन्डेक्स अफ द मिडियम हुन्छ नि सो यसलाई चाहिँ हामी के भन्छ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स अफ कसको भन्दाखेरि अफ द मिडियम सो यसलाई
यसलाई चाहिँ हामीले स्टडी गर्दाखेरि के पाउँछ इफ द फर्स्ट मिडियम इन विच रे अफ लाइट इज ट्राभलिङ इज एयर and enters into another medium, then the ratio of sin I by sin R is called absolute refractive index of the medium. है यो दुईटा चाहिँ हामीले डेफिनेसन अनुसार जाँदैछ. नाउ एउटा थ्योरी छ द्याट इज वेभ थ्योरी अफ लाइट. ओके सो वेभ थ्योरी अफ लाइट अनुसार हामीलाई यस्तो भन्दैछ suppose your medium 1 and your medium 2, so relative refractive index of medium 2 with respect to 1, right? This relative refractive index, this is also written as velocity of light in medium 1 divided by velocity of light in medium 2. So accordingly हामीले यो पाउँछ कि त्यो यसको वेभ थ्योरी अफ लाइट अनुसार यो डेरिभेसन पाउँछ हामी कि रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स यदि यस्तो हो भने मिडियम 1 देखि मिडियम 2 जाँदैछ भने चाहिँ यसलाई यसरी पनि लेख्न सकिन्छ भेलोसिटी अफ लाइट इन मिडियम 1 अपन भेलोसिटी अफ लाइट इन मिडियम 2. रेसियो अफ दिस इज नोन एज रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स. त्यसो भए एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स यसलाई हामीले के लेख्न सक्छ sin I by sin R पनि लेख्न सक्यो. अलराइट नाउ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स अरे एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स अफ द मिडियम अरे. अलराइट सो त्यति बेला चाहिँ यो मिडियम 2 चाहिँ के हुन्छ कुनै पनि मिडियम र मिडियम 1 चाहिँ एयर भयो भने त्यसो भए μ2 or absolute refractive index of the medium with respect to air हैन. So air लाई त हामीले नलेखे पनि भयो. So this is absolute refractive index of the medium is equals to velocity of light in medium 1. So यो त air हो. So what is the velocity of light in medium 1? air मा कति हुन्छ maximum 3 × 10 to the power 8 meter per second. So यो भयो c. velocity of light in medium 2. What is the velocity of light in medium 2? Suppose velocity of light in medium 2 is equals to v area. So c by v is equals to absolute refractive index of the medium भयो. ओके सो यो भयो हाम्रो अर्को डेफिनेसन. अलराइट सपोज यो चाहिँ भयो अरे v1 मिडियम 1 र मिडियम 2 मा अर्को यो कुनै पनि मिडियम हो यो कुनै पनि मिडियम सेकेन्ड मिडियम एन्ड फर्स्ट मिडियम एक्सेप्ट लाइट चाहिँ हैन अरे. त्यसो भए यसको भेलोसिटी कति छ यहाँ v1 यसको कति छ v2. हामीले अघि भन्यो कि एउटा मिडियम र अर्को मिडियम अप्टिकली डिफरेन्ट जाँदाखेरि चाहिँ लाइटले के गर्छ आफ्नो भेलोसिटीलाई आइदर इन्क्रिज अर डिक्रिज गर्छ डिपेन्डिङ अपन वेदर द सेकेन्ड मिडियम इज रेयर मिडियम अर डेन्सर मिडियम विथ रेस्पेक्ट टु द फर्स्ट मिडियम है. त्यो हिसाबले हो भने यसको भेलोसिटी चाहिँ v2 अरे यसको चाहिँ v1 अरे. दे आर नट सेम v1 इज नट इक्वल्स टु v2. सो यसमा चाहिँ हामीले के लेख्छ त्यसो भए यसो लेख्छ μ21 can also be therefore written as v1 by v2 where v1 represents velocity of light in medium 1 and v2 that represents that of in medium 2. This is equals to sin I by sin I. This is also equals to sin I by sin R. So यो चाहिँ भयो तिम्रो refractive index absolute or relative को डेफिनेसन. सो नाउ हामीले बुझेको चाहिँ भेलोसिटी अफ लाइट cannot be higher or more than c. c is equals to कति हो 3 × 10 to the power 8 meter per second. यो चाहिँ भयो c that is velocity of light in a medium such as air or फ्री स्पेस. त्यति बेला चाहिँ लाइटको भेलोसिटी सबभन्दा धेरै हुन्छ र त्यो भन्दा धेरै त लाइटको स्पिड हुनै सक्दैन. त्यसो हो भने चाहिँ कुनै पनि मिडियमको है मा हेर्यो भने चाहिँ c by v और यसो गरौँ c इज अलवेज ग्रेटर देन v. त्यसो भए लाइट एयर और है फ्री स्पेस छोडेर अरु कुनै पनि मिडियममा लाइट ट्राभल गर्दैछ भने चाहिँ त्यसको भेलोसिटी v हो भने चाहिँ त्यो v चाहिँ c भन्दा कम्ती नै हुन्छ बिकज c इज म्याक्सिमम स्पिड अफ लाइट इन एयर और स्पेस. सो त्यसो भए हामीले यहाँ के पाउँछ c upon v is greater than 1. द्याट मिन्स रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम विल बी ग्रेटर देन 1. यो पायौँ त हैन अकर्डिङ म्यू इज इक्वल्स c by b. सो c by b is equals to is greater than 1. सो म्यू
सो यहाँनिर के पाउँछ भन्दाखेरि एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स अफ एनी मिडियम एक्सेप्ट यहाँनिर एयर छोडेर अरू कुनै मिडियम छ सच एज टर्पेन्टाइन ओइल और ग्लास और ग्लिसरिन और पेट्रोल कुनै पनि मिडियम अदर देन एयर और अदर देन फ्री स्पेस यो छोडेर कुनै पनि मिडियमको रिफ्र्याक्टिभ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु चाहिँ 1 भन्दा कम्ती हुन सक्दैन इट इज इक्वल्स टु 1 नाउ हामीले यो दुईटाहरु पढिसकेपछि यो भयो यो इन्सिडेन्ट रे रिफ्र्याक्टेड रे ओके यो इन्सिडेन्ट र रिफ्र्याक्टेड रे सो रे अफ लाइट फर रे अफ लाइट मुभिङ फ्रम यो चाहिँ भएर नाम दिदैछु ए ओ र बी भएर ओके सो ए देखि ओ देखि बी मा गयो त्यसको लागि चाहिँ फर मिडियम के फर मिडियम 1 एन्टरिङ मिडियम 2 एक देखि मिडियम 1 देखि मिडियम 2 मा एन्टर भयो भनेको ए अलङ ए ओ बी तिम्रो एंगल अफ इन्सिडेन्स इज आई एन्ड एंगल अफ रिफ्र्याक्सन इज आर सो sin I by sin r यसको रेशियो लिए भने चाहिँ इज अलवेज अ कांस्टेंट सो कांस्टेंट इज mu 2 1 ओके रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम 2 विथ रेस्पेक्ट टु मिडियम 1 अलराइट नाउ मैले यहाँनिर एउटा के राखिदिए परपेन्डिकुलरली एउटा मिरर राखिदिए परपेन्डिकुलरली सो मिररले रिफ्लेक्ट गर्छ रे अफ लाइटलाई सो यो लाइटको चाहिँ एउटा प्रपर्टी हुन्छ इट क्यान गो ब्याक अलङ द सेम पाथ इफ रिफ्लेक्टेड सो एउटै डिरेक्सनमा रिफ्लेक्ट भएन यो यसरी जान्छ सेम पाथ सो मिडियम सेम हो मिडियम टु मिडियम हो द्याट मिन्स इट विल मुभ अवे फ्रम द नर्मल अघि हामीले पढेको अनुसार सो इन्स्टेड अफ गोइङ इन दिस डिरेक्सन यो स्ट्रेट जानेमा यो चाहिँ यता गयो बिकज इट इज एन्टरिङ फ्रम डेन्सर टु रेयर अर मिडियम ओके यो चाहिँ भयो तिम्रो denser ये चाहिँ भयो rarer as we have drawn the diagram it is moving towards the normal so this has to be denser this has to be rarer so किन भन्दाखेरि यो सेम बाटोमा गयो भने चाहिँ यो एंगल अफ जुन चाहिँ यो रिफ्र्याक्सन छ यही हिसाबले जान्छ र रिफ्र्याक्सन पनि त्यही हुन्छ बिकज मिडियम आर सेम है र कलर अफ लाइट पनि सेम हो भने यो के भयो डेभिएसन कति हुन्छ यसको लागि यो यता रे अफ लाइट यता जानेको लागि चाहिँ यो भयो एंगल अफ इन्सिडेन्स यो भयो एंगल अफ रिफ्र्याक्सन ओके सो यही हिसाबमा चाहिँ यो जान्छ ओके सो त्यसको लागि फर बी टु ओ टु ए ओके फर रे अफ लाइट एन्टरिङ मिडियम 1 ओके फ्रम मिडियम 2 ओके मिडियम 1 देखि मिडियम 2 मा एन्टर हुँदैछ भने यसको लागि पनि एंगल अफ इन्सिडेन्स छ आर भयो र एंगल अफ रिफ्र्याक्सन चाहिँ आई भयो बिकज इट क्यान रिट्रेस इट्स पाथ यो अलङ द सेम डिरेक्सन भएकोले सो दिस इज रिफ्र्याक्टिभ इन्डेक्स अफ कुनै पनि मिडियम भए जनरल मिडियम रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम 1 विथ रेस्पेक्ट टु मिडियम 2 नाउ दिस इज इक्वेसन 1 अरे एन्ड दिस इज इक्वेसन नम्बर 2 व्हाट वी गेट आफ्टर मल्टिप्लिकेसन हामीले त्यो देख्दैछौँ ओके सो इक्वेसन 1 र इक्वेसन 2 लाई चाहिँ हामीले के गरौँ भने वी विल मल्टिप्लाई ओके सो sin I by sin r लेफ्ट ह्यान्ड यसको लेफ्ट ह्यान्ड साइड मल्टिप्लाई गरौँ sin r by sin I इज इक्वल्स टु यो भयो mu 2 1 इन्टु यो भयो mu 1 2 सो sin r सेम भ्याल्युज हो क्यान्सल हुन्छ 1 1 1 1 so you get 1 is equals to mu 2 1 into mu 1 2 so हामीले के पाउँदैछ mu 2 1 is equals to 1 upon mu 1 2 यो पाउँदैछ अलराइट सो द्याट मिन्स रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स यदि यो जेनरल रिफ्र्याक्टिभ इन्डेक्सको कुरा हुँदैछ हामीलाई कुन चाहिँ मिडियम थाहा छैन भने यो चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ वान मिडियम विथ रेस्पेक्ट टु अनदर मिडियम इज रेसिप्रोकल अफ अनदर रिफ्र्याक्टिभ इन्डेक्स अफ अनदर मिडियम विथ रेस्पेक्ट टु अनदर मिडियम है सो यो चाहिँ भयो रिलेसनसिप mu 2 1 इज इक्वल्स टु mu 1 2 भन्ने यो रिलेसनसिप हामीले यहाँ चलाउनु पर्छ अलराइट सो द्याट मिन्स यसको mu 2 1 अलराइट सपोज रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास ओके हामीले यहाँ सानो इक्जाम्पल यहाँ सानो यसको एप्लिकेसन गर्न सक्छ सो रिफ्र्याक्टिभ इन्डेक्स और यसो गर्नु भने mu रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु
water is equals to 3/4 4/3 4/3 हो भने just for our understanding and to extend our concept हामीले यसलाई के गर्दैछ एप्लिकेसनमा हाल्दैछ अब this is given suppose refractive index of glass with respect to water is 4/3 त्यसको रिभर्स निकाल्नु पर्यो you are asked to find refractive index of water with respect to glass यो चाहिँ कति हो त्यो निकाल्नु पर्यो भने चाहिँ this is how you do refractive index of water with respect to glass is equals to 1 upon refractive index of glass with respect to water and refractive index of water with respect to glass therefore is equals to 1/4/3 हुन्छ so your answer will be 3/4 हुन्छ so this is how it can be applied अरु पनि छ यसको एप्लिकेसन को ओके सो टु रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स को रिलेशनशिप one मिडियम र अर्को मिडियम टु मिडियम सेम छ भने चाहिँ त्यो पाउँछ नाउ एक्सटेन्डिङ आवर नलेज है अघि हामीले वेभ थ्योरी अफ लाइट को हिसाबमा हामीले रिफ्र्याक्टिभ इन्डेक्स लेख्न सक्छ ओके सो रिफ्र्याक्टिभ इन्डेक्स अफ सेकेन्ड मिडियम विथ रेस्पेक्ट टु फर्स्ट मिडियम ओके यहाँ यस्ता हेरे दिस इज इट नर्मल and n dash and this is medium 1 this is medium 2 suppose this is rarer and this is denser so it will move towards the normal okay instead of this direction so यो चाहिँ भयो रे r and यो चाहिँ भयो रे i so एउटा मिडियम ले अर्को मिडियममा जान्छ रे अफ लाइट अप्टिकली डिफरेन्ट हो स्पिड चेन्ज हुन्छ ओके सो यो स्पिड चेन्ज भएको कारणले गर्दा यसले दिशा चेन्ज गरेको हो सो यसको भेलोसिटी चाहिँ यहाँ v1 अरे यसको भेलोसिटी चाहिँ कति अरे यहाँ v2 अरे अलराइट सो हामीले यो लेख्छ μ21 इज इक्वल्स टु sin I by sin r is equals to μ21 refractive index second medium with respect to first this also can be written as velocity of first medium with respect to second medium है यो लेख्न सक्यो नाउ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स हामीलाई थाहा छ ओके एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ यो अरे एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स इन टर्म्स अफ यो refractive index of any medium with respect to air is equal to velocity of light in air divided by velocity of light in that medium okay so त्यसलाई हामीले अलिकति यहाँ नेरी अप्लाई गर्छ μ21 therefore is equals to v1 okay by v2 so v1 लाई c ले भाग गर्छ okay यसलाई c ले नै भाग c ले गुणा गर्यो र यहाँ v2 भयो so this can be written हैन यसरी लेख्न सकिन्छ so μ21 is equals to यो c by v2 into v1 by c लेख्न सकिएको alright so यसलाई c by v2 into छ नि हैन into लाई हामीले डिवाइड लेख्यो भने चाहिँ यो रेसिप्रोकल हुन्छ c by v1 हुन्छ okay so हामीले के भयो velocity of light in air or in vacuum upon velocity of light in that medium हैन so this is absolute refractive index in that medium so relative index of second medium with respect to first ल हामीले यसरी लेख्न सक्छ c by v त्यसो भए के भयो c by v2 चाहिँ के भयो रे refractive index of medium 2 आउँदैछ हैन c by v1 चाहिँ के भयो refractive index of medium 1 so we can write this one refractive index absolute हो यो c छ so absolute refractive index of medium 2 okay divided by absolute refractive index of medium 1 so μ21 can also be written as μ2 by μ1 यो भयो सो एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स लाई एक्सप्रेस गर्दैछ रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स लाई एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स मा एक्सप्रेस गर्दैछ हामी सो दिस इज हाउ इट इज डन अलराइट सो यो चाहिँ हो तिम्रो रिलेसनशिप को ओके नानी हो वी विल कन्टिन्यू विथ दिस टपिक नेक्स्ट टाइम अन्टिल देन सी यू टेक केयर